हामीले मण्डली इतिहासको दोस्रो पाटोलाई हेर्दैछौँ, दोस्रो भागलाई। अनि दोस्रो भाग चाहिँ मण्डली परिचित भएको समय भनेर हामीले हेर्दै थियौँ कि कसरी विश्वमा मण्डली परिचित भयो, मण्डली सुरु भयो, मण्डली बढ्दै गयो र त्यसको साथसाथै अहिलेसम्म हामीले हेर्दैछौँ मण्डली एकदम सुपरिचित पनि हुँदैछ। विभिन्न ठाउँमा, विभिन्न देशहरूमा बढ्दै गयो अनि त्यहाँको मानिसहरूले मण्डलीको बारेमा थाहा पाउन थाले कि चर्च भनेको यो रहेछ, चर्च भनेको यस्तो रहेछ भन्ने प्रकारको इत्यादि कुराहरूको जानकारी पाउन थाले। अनि त्यसको साथसाथै हामीले देख्यौँ कतिवटा मण्डलीलाई सुरक्षित गर्नको निम्ति परमेश्वरले धेरै धर्मशास्त्रीहरूलाई, बाइबल विज्ञहरूलाई पनि त्यो समयदेखि चलाउन थाल्नुभयो। अनि त्यो कुराहरू हामीले हेर्दै थियौँ। आज पनि हामी कन्टिन्यू, आज हाम्रो यो दोस्रो भागको अन्तिम क्लास आज हुनेछ। मण्डली इतिहासको जुन दोस्रोदेखि 5औं शताब्दीलाई हामीले मण्डली परिचित भएको युग भनेर हेर्दै थियौँ, त्यसको आज अन्तिम क्लास हुनेछ। फेरि आउने हप्तादेखि हामी अर्को टपिकमा अथवा तेस्रो भागमा हामी जानेछौँ। यो लामो विषय हो, हामी मोटामोटी कुरालाई मात्रै मैले समराइज गरेर यहाँहरूको बिचमा राखेको छु। सायद हामीले गएको हप्ता यतिसम्म हेर्दै थियौँ अनि आज अगाडि बढ्नेछौँ। आज हामीले हेर्ने कुरा चाहिँ ईश्वर शास्त्रीहरू है। अब कस्ता कस्ता ईश्वर शास्त्रीहरू निक्ले त यो दोस्रोदेखि 5औं शताब्दीमा, अनि जसले समाजमा कस्ता कस्ता योगदानहरू दिए चर्चहरूको लागि, क्रिस्चियन सिद्धान्त कसरी उनीहरूले उत्पादन गरे, कसरी बाइबलबाट उनीहरूले विभिन्न किसिमका नियमहरू बनाए भन्ने कुराहरू आज पनि हामी हेर्नेछौँ। साथसाथै आज हामी बाइबलको क्याननलाई पनि हेर्नेछौँ। क्यानन के हो, कसरी पुरानो करार र नयाँ करार चाहिँ हाम्रो बाइबलमा आयो, यसरी 66वटा पुस्तक कसरी हुन गयो, इत्यादि विषयहरू आज हामी हेर्नेछौँ। म आशा गर्छु यहाँहरू उत्साहित हुनुहुन्छ भनेर, किनभने यो इतिहास हो अनि इतिहास त्यति मजा पनि आउँदैन। अब नाम त्यसमा पढिन्छ, घटनाहरू पढिन्छ, मितिहरू पढिन्छ, अनि त्यहाँ के भएको थियो भन्ने कुराहरू हेर्दाखेरि अब अलिकति चासो दियो भने चाहिँ मजा लाग्छ। तर अब चासो दिएन भने को नाम के नाम त्यसको हामीलाई के मतलब भन्ने जस्तो पनि हुन्छ। अनि तर मलाई चाहिँ वास्तवमा जहिले बाइबलको इतिहास पनि चर्च हिस्ट्री पनि एकदमै सिक्न पनि मनपर्ने र सिकाउनलाई पनि मनपर्ने विषय हो। धेरै ठाउँहरूमा मैले बाइबल सर्वेहरू गराएको छु अनि त्यसको नोट्सहरू राम्रो तयार गरेको छ। कारण है, आई लभ टु लर्न एन्ड आई लभ टु टिच है अबाउट द हिस्ट्री अफ चर्च एन्ड हिस्ट्री अफ द बाइबल। त्यस कारण म चाहिँ उत्साहित छु, तपाईँहरू उत्साहित हुनुहुन्छ भन्ने नै म आशा गरेको छु। यो सिक्दै जाने क्रममा बोर्ड नमान्नुहोस्, यो कुराहरू जब हामी सिक्छौँ यसले अझै हाम्रो सोचाइलाई अझै फराकिलो बनाउँछ। जुन क्रिस्चियन विश्वास छ यसलाई हेर्ने हाम्रो जुन विचारहरू छ यो अझै फराकिलो भएर जान्छ। इतिहासमा यस्तो पनि भएको रहेछ, इतिहासमा परमेश्वरले यसरी आफ्नो कामहरू गर्नुभएको रहेछ भनेर अझै हाम्रो विश्वास बढ्नको निम्ति, हामीलाई भित्रदेखि अझै त्यो एउटा कन्फिडेन्स प्रभुमा बढ्नको निम्ति कन्फिडेन्स लेभल यसले बढाउने काम गर्दछ। त्यस कारण हिस्ट्रीले जहिले पनि यो गवाई दिँदैछ कि परमेश्वर आज पनि काम गर्दै हुनुहुन्छ भन्ने कुराको गवाई चाहिँ हिस्ट्रीले दिने गर्दछ। सो हामी एकजना एकदमै चर्चित व्यक्ति, सायद गएको हप्ता पनि मैले अलिकति यो व्यक्तिको विषयमा परिचय दिएको थिएँ यहाँहरूलाई। युसेबियस है, सिजरियाका अथवा कैसरियाका युसेबियस भन्ने व्यक्तिलाई हामी देख्दछौँ। युसेबियस चाहिँ उसको समयकाल चाहिँ अब 261 देखि या 340 हो है, माफ गर्नुहोस् है, यसमा अलिकति यो तपाईँले मिलाउनु होला पछि। 261 देखि 340 एडी आउँछ, यो 600 भएछ, 340 सम्म छ। अनि यो समयको कालको यो व्यक्ति हो। गएको हप्ता हामीले जति पनि अब धर्म पिताहरूको विषयमा हेऱ्यौँ, चेलाहरू जसले क्रिस्चियन मण्डलीलाई ठुलो योगदान दिए, तिनीहरूको जीवनी हामीले यही युसेबियसले लेखेको किताबको आधारमा हेरेका थियौँ। अनि आज चाहिँ यो युसेबियसलाई मैले यहाँ समेटेको छु। युसेबियसले सिजरियामा अथवा कैसरिया पनि हो यो ठाउँको नाम, अङ्ग्रेजीमा सिजरिया भन्दैछ, अध्ययन गरेका थिए। उनी एक महत्त्वपूर्ण इतिहासकारक र ज्ञानी मानिस थिए। यो युसेबियसलाई चाहिँ चिनिन्छ, उनी चाहिँ एउटा इतिहासकारक, इतिहासलाई एउटा अध्ययन गरेर त्यसलाई प्रस्तुत गर्ने व्यक्तिको रूपमा उनलाई चिनिन्छ। अनि अत्यन्तै ज्ञानले भरिपूर्ण भएको,
एउटा सभ्य मानिस हुने थिए। रोमी सम्राट कन्स्टेन्टाइनले उनलाई आफ्नो दाहिने हात बनाई आदर साथ एउटा पदवी दिएको थियो। अब हामीले देख्यौँ कन्स्टेन्टाइन भन्ने सम्राट जब 313 मा आयो, त्यो सम्राटले यो युसेबियसलाई के गर्दै थियो भन्दाखेरि आफ्नो एकदमै नजिकमा राखेको थियो, किन रोमी सम्राटलाई त्यति ज्ञान थिएन क्रिस्चियनिटीको विषयमा। तर युसेबियसले एकदमै उसले एजुकेसन पाएको थियो, साथसाथै उसले पुरा हिस्ट्रीलाई, बाइबलको हिस्ट्रीलाई उसले अध्ययन गरेको थियो। अब चेलाहरूका पनि चेलालाई उनले भेटेका थिए, अनि त्यो कारणले गर्दा उनीबाट धेरै जानकारीहरू चाहिँ कन्स्टेन्टाइन भन्ने सम्राटले पाउनको निम्ति उनलाई आफ्नो दाहिने हातमा राखेको थियो, अनि एकदमै ठुलो आदर र पदवीमा उनलाई बसालेको हामी पाउँछौँ। उनले मण्डलीमा आएका धेरै ईश्वर शास्त्रीय द्वन्द्वहरूलाई मेटाउने कोसिस गरे। अब धेरैवटा इस्युजहरू आएका थिए त्यो समयमा, ख्रिस्टलाई मान्ने कि नमान्ने, पवित्र आत्मालाई मान्ने कि नमान्ने, त्रिएकत्वलाई मान्ने कि नमान्ने, बाइबललाई मान्ने कि नमान्ने इत्यादि विषयहरू आउँदाखेरि, मुक्ति सम्बन्धी विषयहरू आउँदाखेरि, न्याय सम्बन्धी विषयहरू आउँदाखेरि, ती सबै विषयहरूलाई उनले एकदमै सम्बोधन गरेर धेरै पुस्तकहरू उनले लेखेको छ। युसेबियसको ठुलो योगदान हामी पाउँदछौँ। उनले पुर्याएका योगदानहरूमध्ये प्रेरितीय समयदेखि 324 एडी सम्मका इतिहासको लेख एक थियो। हेर्नुहोस् है, उनले चाहिँ प्रेरितहरू भनेको को 12 चेलाहरूदेखि लिएर 324 एडी सम्मका कुराहरू उनले चाहिँ खोज तलास गरे, र त्यो इतिहासलाई, त्यो प्रेरितीय समय भनेको पहिलो शताब्दीदेखि 324 एडी सम्मका कुराहरूलाई उनले खोज्ने काम गरे। धेरै कुराहरूमा उनले मन लगाएर त्यसलाई रिसर्च गरे, अनि अन्तिममा त्यसको एउटा लेख उनले लेखे, एउटा पुस्तक उनले बनाए। भने अर्को चाहिँ उनले पुरानो नियमको पनि एउटा पुस्तक लेखे, पुरानो नियमको हिस्ट्री, जो चाहिँ अब्राहमदेखि लिएर, अब्राहम भनेको हामी सबैलाई थाहा छ पुरानो नियमको व्यक्ति, अब्राहमदेखि 323 एडी सम्मका विश्वव्यापी इतिहास पनि उनले बनाएका थिए। अनि त्यो अहिले पनि अहिलेको बाइबल कलेजेसहरूमा अहिलेको जति पनि अब बाइबलविदहरू छन्, ती व्यक्तिहरूले चाहिँ यो युसेबियसले लेखेको आधारमा नै बाइबलको मितिहरू लेख्ने काम गर्छन्, बाइबलको मितिहरूलाई छुट्याउने काम गर्छन् कि दाउद यो समयको व्यक्ति थियो, अब्राहम यो समयको व्यक्ति थियो, मोसाको समय यस्तो थियो, ऊ यो समयको व्यक्ति थियो भनेर सबै अहिले मोटामोटी एउटा जुन खेस्रो एउटा इतिहास ल्याउने काम चाहिँ जति पनि हामीले गरेको छौँ, त्यो सबैको एउटा बेस चाहिँ युसेबियसले लेखेको किताबको आधारमा नै भएको छ। साथसाथै उनले के गरे, उनले त्यही समयको कन्स्टेन्टाइन सम्राटको पनि जीवन कथा लेखे, कसरी कन्स्टेन्टाइन अगाडि बढ्यो, कसरी प्रभुलाई चिन्यो, उसले कसरी क्रिस्चियनिटीमा राम्रो पहल गर्यो भन्ने उनको जीवनमा बेस बनाएर उनले एउटा स्टोरी, एउटा बायोग्राफी उनले लेखेको हामी पाउँछौँ। युसेबियसको योगदान हामीले हेर्दछौँ। अनि त्यसै गरी नेक्स्टमा जब हामी जान्छौँ, अर्को एउटा महत्त्वपूर्ण व्यक्ति छ है, यो व्यक्तिको नाम चाहिँ जेरोम। उनी चाहिँ टिप्पणीकर्ता र रूपान्तरक थिए। अब टिप्पणीकर्ता भनेको कुनै पनि बाइबललाई व्याख्या गर्ने व्यक्ति। आज सायद तपाईँहरूको घरमा पनि छ होला टिप्पणीहरू, स्टडी बाइबलहरू छन् होला होइन। अब यो सबै अब एकाएक स्टडी बाइबल आएको होइन, सुरुमा त्यो बाइबललाई व्याख्या गरेर अब कमेन्ट्रीहरू निकाल्ने व्यक्ति चाहिँ अब जेरोम भनेर हामी पाउँछौँ। उनको समयकाल चाहिँ 340 देखि 420 एडी सम्मको व्यक्ति भनेपछि उनी 80 वर्षसम्म उनी बाँचेको हामी पाउँछौँ। अब जेरोम चाहिँ भियेनामा जन्मे र 360 एडीमा उनले बप्तिस्मा लिए। 340मा उनको जन्म भयो, 360 भनेपछि 20 वर्षको उमेरमा उनले बप्तिस्मा लिए। र क्रिस्चियन जगतमा उनी एक विद्वान मानिन्छन्, अत्यन्तै परमेश्वरको वचनमा एकदमै गहिरिएको र त्यसमा एकदम पोख्त व्यक्ति उनलाई मानिन्छ। त्यसकारण त उनले बाइबललाई व्याख्या गरे होइन, टिप्पणीहरू लेखे। सुरुका धेरै वर्षहरूमा उनी रोम र गाउँमा एक घुमन्ते विद्यार्थी भई उनी हिँड्थे। तर अनि उनले चाहिँ आफ्नो जीवनमा बिहा पनि गरेनन्। उनी एउटा ब्रह्मचारी अथवा ब्याचलर भएर उनले जीवनयापन गरे। अनि उनले कतै पनि अरू कुरामा, संसारका कुराहरूमा, विवाहबारीका कुराहरूमा, पारिवारिक जीवनलाई अगाडि बढाउने कुरामा उनी लागेनन्।
अब हेर्नुहोस् त मोनास्टिसिजमको एउटा प्रभाव चाहिँ अब जेरोममा पनि परेको रहेछ है। ऊ पनि आफैलाई ब्रह्मचारी बनाएर प्रभुको निम्ति उसले एउटा त्यागको जीवन उनले यापन गरेको हामी पाउँछौँ। उनी हिब्रू र ग्रिक भाषाका पोख्त विद्वान थिए। 386 मा उनी हिब्रू र ग्रिकबाट ल्याटिनमा बाइबल अनुवादको लागि इस्रायलमा गए। जुन बाइबल उनले अनुवाद गरेको बाइबल छ एउटा प्रचलित नाम छ भल्गेट भन्ने बाइबल है। भल्गेट तपाईँले कतिले सुन्नु भएको छ मलाई थाहा छैन। भल्गेट भन्ने एउटा बाइबल छ, सबैभन्दा पहिलो यसरी हिब्रू र ग्रिकबाट ल्याटिनमा भनेको रोमीहरूको भाषामा अनुवाद गरिएको बाइबल भल्गेट बाइबल हो। अब BC 250 तिर हामीले हेर्यौं हिब्रूबाट ग्रिकमा अनुवाद भयो जसलाई सेप्टाजिन्ट बाइबल भनिन्छ हैन। त्यो चाहिँ हिब्रूबाट ग्रिकमा भएको थियो भने यहाँ चाहिँ हिब्रू र ग्रिक दुईटैलाई मिलाएर अब ल्याटिनमा पहिलो पटक अनुवाद हुँदैछ जो चाहिँ भल्गेट बाइबल। अब तपाईले बुझ्नुभयो होला, पहिलो हिब्रू बाइबल थियो यहुदीहरूले पढ्ने जसमा पुरानो नियमको 39 वटा पुस्तक थिए। पछि 250 BC मा त्यो हिब्रू बाइबललाई अनुवाद गरियो। 70 जना धर्म पुजारीहरूले गुरुहरूले 70 दिन लगाएर गरे, जो चाहिँ सेप्टाजिन्ट बाइबल भनिन्छ। सेप्टाजिन्ट भन्नेको अर्थ नै 70। अनि त्यसपछि अब तेस्रो बाइबल अनुवाद भएको छ, त्यो चाहिँ ल्याटिन भाषामा। हेर्नुस् है, भनेपछि अब अझै धेरै मान्छेले बुझ्ने भाषामा पढ्न पाउने भए। अनि यसरी आजसम्म पनि यो बाइबल चाहिँ आधिकारिक मानिँदै आएको छ। यो भल्गेट बाइबल आज पनि एकदमै आधिकारिक मानिन्छ यो बाइबललाई। सो जेरोमको उपलब्धि हामी देख्छौँ। उनले मुख्य गरी चाहिँ के गरे भन्दाखेरि बाइबललाई अनुवाद गर्ने काम गरे, साथसाथै उनले टिप्पणीहरू लेखेको हामी पाउँदछौँ। तेस्रो थियोलोजिन एकदमै प्रचलित सन्त अगस्टिन भनिन्छ। सन्त अगस्टिन, सेन्ट अगस्टिन 354 देखि 431 AD सम्म उनको समयकाल थियो। सन्त अगस्टिन सानैदेखि ख्रिस्टियन शिक्षामा हुर्किएको भए तापनि व्यभिचारमा अनैतिक जीवन यापन गरिरहेका थिए है। अब उनी चाहिँ ख्रिस्टियन ब्याकग्राउन्डमै उनको जन्म भयो, तर ख्रिस्टियन ब्याकग्राउन्डमा भए तापनि उनले पवित्र जीवन चाहिँ जिएनन्। अब एउटा मेरो बुवा आमा ख्रिस्टियन, म त्यसै नै ख्रिस्टियन भन्ने प्रकारको मनसायमा उनी जिउँदै थिए, तर एकदमै लापरवाही भएर अनैतिक रूपमा धेरै स्त्रीहरूसँग सम्बन्ध बनाएर उनी त्यसरी उनले जीवन यापन गरे। तर उनको मनभित्र चाहिँ पापको कारण जहिले पनि अशान्तिलाई उनले अनुभव गर्थे। हो, गलतमा उनी थिए, तर त्यो गलतले उनलाई जहिले पनि भित्रभित्र चाहिँ खाइरहन्थ्यो है। उसलाई भित्रभित्र चाहिँ एक किसिमले तैँले गल्ती गर्दैछस्, त सुध्रिनुपर्छ, यो बाटो ठिक बाटो होइन भन्ने प्रकारका कुराहरू चाहिँ उनको मनमा आइरहन्थ्यो। अनि एक समय इटालीको मिलान भन्ने ठाउँमा एउटा बगैँचामा उनी बसिरहेको बेलामा एउटा आवाज आएछ है। हेर्नुहोस् है कस्तो युनिक कुराहरू छ यसमा। टिपेर पढ भन्ने एउटा आवाज आयो। अनि त्यो आवाज जब आयो, उनले त्यो कागजको टुक्रा निकाल्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको वचनको टुक्रा रहेछ। रोमी 13 अध्यायको 11 देखि 14 पद। एकचोटि यो पदलाई हामी पढौँ। के आवाज थियो उनको लागि, हेर्नुहोस् त बाइबलमा। यसकारण म सोध्दछु, के लोड्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइनन्, तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको नै रोमी 13 अध्यायको 11 देखि, त्यो होइन है, अर्को पढिरहेको छ तिमीले। रोमी 13 को 11 देखि। यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। हो, यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउँदने ठिक बेला, अब चाहिँ निन्द्राबाट बिउँजने ठिक समय ठिक बेला आइपुगेको छ। किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। हालेलुया। अनि त्यसपछि 12, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर
हामी ज्योतिका हात हतियार धारण गरौँ। हेर्नुस् यो वचन कस्तो एकदमै उसको लागि मेल खाने वचन है। यहाँनिर उनलाई प्रभुले भन्नुभयो, अब एउटा आवाज आयो, टिपेर पढ, जसमा चाहिँ भनिएको छ अब चाहिँ अन्धकारको कामहरू छोडेर, व्यभिचारको काम छोडेर तिमी ज्योतिको हात हतियार धारण गर भन्ने कुरा। अनि अझै 14सम्म, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पिए कटपडापनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। एउटा शब्द आयो नि त्यहाँ, व्यभिचारमा, हैन? ऊ व्यभिचारमा थियो। प्रभुको वचनले भन्छ व्यभिचारमा नचल भन्ने विशेष उसलाई तोकेर त्यो आवाज आयो त्यहाँ। अनि तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन, आमेन। प्रभुको वचन पढाइमा आशिष मिलोस्। यसरी सन्त अगस्टिनको जीवनमा यो वचन जब उनी इटालीको मिलान भन्ने ठाउँमा आइपुग्यो, यो पढिसकेपछि त्यो सानो कागजको टुक्राले उनको जीवन सधैँको लागि परिवर्तन गर्यो। हेर्नुहोस्, एउटा एकचोटि पढेको वचनले उनलाई अब म सुध्रिनुपर्छ भन्ने त्यो भित्र कन्भिक्सन उनले पाएको छ। अनि 393 एडीमा उत्तरी अफ्रिकाको हिप्पोमा एक स्कुल र 395 एडीमा उनले मण्डली स्थापना गरे त्यो ठाउँमा, र त्यहाँको बिशप बनेर उनले 36 वर्षसम्म सेवा गरे। हेर्नुहोस् अब कसरी प्रभुले उनको जीवनमा काम गर्नुभयो। व्यभिचारमा फसेको व्यक्ति, पश्चाताप गर्नुपर्छ भन्ने मनमा लाग्थ्यो तर गर्न नसकेको, पापमा हारेको एउटा व्यक्ति। आज धेरै त्यस्तो व्यक्तिहरू मैले भेट्ने गर्छु, सुध्रिन चाहन्छन् तर सुध्रिन सकेको छैन, कारण उनीहरूलाई पापले नै थिचिरहेको छ। पापमा हारेको एउटा कमजोर भएको व्यक्ति। अनि यस्तै भएको व्यक्तिमा एउटा वचनले परिवर्तन ल्यायो। उनी अब एउटा स्कुल उनले सुरु गरे, त्यहाँ धेरैलाई उनले शिक्षा दिए। साथसाथै 395मा उनले त्यो ठाउँमा मण्डली सुरु गरे र त्यहाँ बिशप बनेर पास्टरीय सेवा उनले 36 वर्षसम्म गरे अफ्रिका जस्तो ठाउँमा। हेर्नुहोस् त, उनले अरू 12 जना प्रख्यात बिशपहरूलाई बनाए जो उनका चेलाहरू थिए। अब उनी आफू मात्र बिशप बनेनन्, तर यस्तो चेलाहरू निर्माण गरे त्यो अफ्रिकामा, जो आफै पछि गएर उनीहरू पास्टरहरू बने। 12 जना प्रख्यात नाम चलेका बिशपहरू उनका चेलाहरू थिए। अनि परमेश्वर कस्तो अद्भुत हुनुहुन्छ है। एउटा पापमा फसेको व्यक्ति, जसलाई कुनै किसिमको ज्ञान छैन कि कसरी जिउनु पर्छ, यस्तो व्यक्तिलाई पनि उहाँले परिवर्तन गरेर चलाउनु भयो। अनि यो परमेश्वर आज पनि पापीहरूलाई चलाउनको निम्ति उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। तिनीहरूलाई उहाँको हातको सिपको रूपमा इस्तेमाल गर्न उहाँ तयार हुनुहुन्छ। बस परमेश्वरले एउटै कुरा खोज्नुहुन्छ, हामी उहाँको आवाज सुनेर त्यो आवाजमा चल्नु पर्दछ। सन्त अगस्टिनले त्यो वचनद्वारा उनले आफूलाई जिते। अब त्यो वचनले उनको जीवनमा काम गर्न सुरु गरे। उनले आफूलाई प्रभुको हातमा समर्पण गरे अनि यसरी यस्तो प्रख्यात रूपमा प्रभुले उनलाई चलाउनु भयो। उनका धेरै लेखहरू थिए, त्यो मध्ये द कन्फेसन भन्ने एउटा पुस्तक छ र अर्को चाहिँ द सिटी अफ गड। द कन्फेसन भन्नाले स्वीकार गर्ने कुरा, अब उनले आफैले सायद आफ्नो जीवनमा आधारित भएर यो पुस्तक लेखेको हुनुपर्छ। र अर्को चाहिँ द सिटी अफ गड, परमेश्वरको सहर भन्ने। धेरै मध्ये यो दुईटा चाहिँ अत्यन्तै प्रचलित, एकदमै धेरै मानिसहरूले पढेको पुस्तकहरूमा यो दुईटा पर्दछ। अनि भनिन्छ पावल पछिको महान एउटा ईश्वर शास्त्री थियोलोजियन चाहिँ सन्त अगस्टिन थिए। पावल, हामीलाई थाहा छ पावल एकदमै राम्रो वचनको ज्ञान भएको व्यक्ति। त्यसपछिको दोस्रो व्यक्ति चाहिँ सन्त अगस्टिन नै मानिन्छ इतिहासमा, चर्च हिस्ट्रीमा। नेक्स्ट स्लाइडमा हामी जानेछौँ। अब हामी अलिकति अर्को विषयतिर जाँदैछौँ, मण्डली एकताको प्रयास है। अब मण्डलीमा कसरी त्यो समयमा एकता ल्याउने प्रयास भयो त? अब कसरी मण्डलीमा त्यो विभिन्न किसिमका फुटहरू त्यहाँ आउन थाले, विभिन्न किसिमका त्यहाँनिर मण्डलीलाई कमजोर बनाउने कुराहरू आउँदाखेरि कसरी चाहिँ मण्डललाई एक बनाउन उनीहरूले कदम चाले, त्यो विषयमा अब हामी यहाँनिर केही कुराहरू हेर्दै जानेछौँ है त। के कुराहरू त्यहाँ आए त हेर्नुहोस् त।
पहिलो चाहिँ मण्डलीलाई एक बनाउनको निम्ति एउटा सभा राखियो। यो नाइसियाको सभा भनेर तपाईँले सायद 2-3 हप्तादेखि बारम्बार सुन्दै हुनुहुन्छ है। कतिवटा कुरा रिपिट हुन्छ, कारण धेरै कुराहरू त्यो शब्दहरू आए तापनि त्यसको बारेमा हामीले डिटेलमा हेरेको छैन। सो नाइसियाको सभा के थियो भन्दा मण्डलीमा अनेकौं समस्याहरू आएकाले, अब विशेष गरी डक्ट्रिनल इस्युजहरू आएकोले गर्दा उक्त समस्याहरूको हल गर्न एडी 325 मा कन्स्टान्टिनोपोल भन्ने ठाउँ है, यो चाहिँ कन्स्टान्टिनोपोल भनेको एउटा रोमी साम्राज्यको एउटा ठुलो नाम चलेको सहर हो। त्यो सहरमा 50 माइल पूर्वमा पहिलो पटक 220 जना बिशपहरूको एक विश्वव्यापी सम्मेलन आयोजना गरियो। भनेपछि यो फर्स्ट एउटा कन्फरेन्स भनौँ हैन, एउटा पास्टरहरूको कन्फरेन्स, जहाँ चाहिँ 220 जना पास्टरहरू विश्वव्यापी रूपमा युनिभर्सल्ली उनीहरू त्यस ठाउँमा आफ्नो उपस्थिति लिएर आएका छन् अनि त्यहाँ भएका समस्याहरूलाई अब समाधान गर्नुपर्छ भनेर। अनि यसको लागि पहल कसले गर्यो? कन्स्टेन्टाइन भन्ने सम्राटले। उसले यो भेला आयोजना गर्नको निम्ति उसले ठुलो भूमिका निर्वाह गर्यो। अनि यसमा हामी देख्छौँ, यसमा युसेबियस पनि त्यहाँ छन्, जसको बारेमा हामीले हेर्यौँ हैन। अनि अरू कति पहिलेको समयमा हामीले हेरेका धर्मपिताहरू थिए, तिनीहरूमा धेरैजना यसमा थिए, ती नाम चलेका व्यक्तित्वहरू यहाँ थिए। अनि यिनीहरू सबै मिलेर अब एउटा नियम, एउटा त्यहाँनिर बाइबलको एउटा कानुन उनीहरूले बनाउन थाले। युसेबियसले दाबी गरे कि प्रेरित 2:5 अनुसार स्वर्ग मुनिका सम्पूर्ण जातिहरू भेला हुनेछन् भन्ने वचन चाहिँ यहाँ पुरा भयो भनेर उनले दाबी गर्दैछन् युसेबियसले। प्रेरित 2:5 मा एकचोटि त्यो पदलाई हामी पढौँ। स्वर्ग मुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। ल हेर्नुहोस्, यहाँनिर के छ? स्वर्ग मुनि भएका हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। अब त्यो बेलामा यरुशलेममा थिए, तर अहिले यहाँ पनि स्वर्ग मुनि भएका भनेको पृथ्वीमा भएका जति पनि प्रभुका दासहरू थिए त्यो मध्येबाट छानिएर उनीहरूलाई विशेष स्पेशल इन्भिटेसन दिएर उनीहरूलाई बोलाइएको थियो। अनि यसरी उनीहरू यहाँनिर आएर त्यहाँनिर अब डिस्कसनहरू गरेर चाहिँ यो नाइसियाको सभामा एउटा पकड त्यहाँ बनाएको छ। नाइसियाको सभामा नै के ल्याइयो भन्दाखेरि विश्वासको सार ल्याइयो, जो हामीले पढ्ने गर्छौँ हैन। यहाँनिर हेर्नुहोस् त, विश्वासको सार तपाईँले यहाँ देख्नुहुन्छ। सभाको सर्वमान्य धार्मिक मत है। अब हामीले आज पनि भन्ने गर्छ नि, म के विश्वास गर्छु भन्दा हाम्रो भजनको पुस्तकमा पनि लेखिएको छ नि, त्यो कुरा चाहिँ यो 325 मा भएको यो नाइसियाको मिटिङले नै त्यसलाई ल्याएको थियो। किनभने धेरैजनाबाट धेरैवटा गलत शिक्षाहरू आउन थाल्यो। अनि लामो समयको छलफलपछि नाइसियाको सभामा क्रिस्चियन विश्वास सारलाई पारित गरियो, जो यस प्रकार छ। अब हाम्रो विश्वासको सार के हो त भन्दा यही हो है। यो चाहिँ प्रेरितहरूले गरेको विश्वासको सार यही हो, जसलाई हामीले पनि आज फलो गर्दैछौँ। हामीले छुट्टै विश्वास गर्छु भनेर यसमा थपघट गर्न पाउँदैनौँ। हाम्रो प्रिन्सिपल, हाम्रो डक्ट्रिन नै यही हो। अब यहाँ के छ त? म विश्वास गर्दछु एक सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। पहिलो हाम्रो विश्वास के हो? एउटा परमेश्वर हुनुहुन्छ जो सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। अनि हामी के विश्वास गर्छौँ? उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि। हामी दोस्रो विश्वास गर्ने कुरा के हो? येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ। येशू ख्रीष्ट परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ। जबकि त्यो बेलामा कतिले मान्न छोडेको थियो। अहिलेको जेहोभा विटनेसले येशूलाई परमेश्वरको पुत्र मान्दैन अहिले पनि, तर हामीले यो कुरा मान्छौँ किनभने बाइबलले हामीलाई त्यो सिकाउँछ। अनि येशू ख्रीष्टको बारेमा के छ? उहाँ पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। द्याट इज आवर फेथ है। यही हो हाम्रो विश्वास नै। पिता अनि पुत्रको बारेमा के छ? उहाँ कन्याबाट जन्मिनु भएको कुरा,
क्रुसमा दुःख भोग्नु भएको कुरा, मारिनु भएको कुरा, गाडिनु भएको, तेस्रो दिनमा पुनरुत्थान हुनुभएको, स्वर्गारोहण हुनुभएको र आज पिताको दाहिने हातपट्टि बस्नु भएको छ र एक दिन उहाँ न्याय गर्नलाई आउनुहुन्छ। यही हो हाम्रो विश्वास नै। अनि यो कुरालाई हामीले कुनै हालतमा पनि यसमा सम्झौता हुँदैन। अनि तल के छ, म विश्वास गर्दछु पवित्र आत्मामाथि, है। तेस्रो पोइन्ट, पहिलो पिता, दोस्रो पुत्र, तेस्रो चाहिँ पवित्र आत्मामाथि म विश्वास गर्दछु। त्यसको साथसाथै पवित्र मण्डलीमाथि, है, मण्डलीमाथि पनि हामी विश्वास गर्छौँ। भनेको अर्थ मण्डली प्रभुको शरीर हो भनेर हामी विश्वास गर्छौँ। मण्डली येशूको रगतद्वारा किनिएको हो भनेर हामी विश्वास गर्छौँ। कतिले मण्डलीलाई इम्पोर्टेन्स दिँदैन, कतिले मण्डलीलाई वास्ता गर्दैन, मण्डलीप्रति विश्वासयोग्य हुँदैन। त्यो कुरा बाइबल अनुसार अनुसरण होइन, किनभने परमेश्वरले हाम्रो लागि मण्डली दिनुभएको छ। त्यसकारण हामीले विश्वासयोग्य हुने ठाउँ मण्डली पनि हो, है। त्यसकारण हामी पवित्र मण्डलीमाथि विश्वास गर्छौँ। त्यसको साथसाथै पवित्रहरूको सङ्गतिमाथि। मण्डली के को लागि? सङ्गतिको लागि। सङ्गतिको लागि हामी भेला हुन्छौँ। पाप मोचनमाथि। पाप मोचन भनेको पाप क्षमा हुने कुरा, मुक्तिको कुरामा हामी विश्वास गर्छौँ। अनि हामी पुनरुत्थानमाथि विश्वास गर्छौँ। मैले तपाईँहरूलाई बताएँ गएको 2-3 हप्ता अगाडि, उनीहरू त्यो समयमा कुनै एउटा शिक्षा आयो, त्यसले पुनरुत्थान नै नमान्ने भयो। त्यसकारण त यो शब्दहरू ल्याउनु पर्यो। यहाँ जति पनि शब्दहरू आएको छ, यो शब्दहरूलाई बङ्ग्याउनको निम्ति धेरै गलत कुराहरू आइसकेको थियो त्यो समयमा, र आज त हजारौँ छ। अनि अजम्बरी जीवनमाथि हामी के विश्वास गर्छौँ? अनन्त जीवनमाथि विश्वास गर्छौँ। सो यो चाहिँ हामीलाई कण्ठ हुनुपर्ने कुरा हो। मेरो विश्वास के हो त भनेर कसैले सोध्यो भने यो हामीले मजाले भन्न सक्नु पर्यो, होइन? पितामाथि म विश्वास गर्छु जो सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। येशूमाथि म विश्वास गर्छु जो परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ, जो यो संसारमा आउनुभयो, है, मरियम भन्ने स्त्रीबाट, कन्याबाट जन्मिनु भयो। यो कुरा हाम्रो एकदमै हामीले भुल्न नहुने सत्यता यही हो। अब बाँकी योभन्दा बाहिरको कुरामा सायद कतिवटा कुरा मेल खाँदैन होला, त्यो फेरि ठुलो इस्यु होइन। अब आजभोलि हामीले कतिचोटि यो त झुटो शिक्षा रहेछ भन्छौँ, नबुझिकन भन्ने गर्छौँ। वास्तवमा अब कतिवटा मेथडहरू, अब तरिकाहरू फरक भयो भने त्यो झुटो शिक्षा होइन फेरि, है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो मध्येमा एउटा कुरा मात्र गरेन भने पनि त्यो झुटो शिक्षा हो। तर अब यो सबै गरेको छ, उनीहरूले पवित्र आत्मालाई मान्छ, उनीहरूले मुक्तिको कुरालाई विश्वास गर्छ, येशूलाई प्रभुको पाप क्षमा दिने मुक्तिदाता भनेर स्वीकार गरेको छ, न्यायको कुरालाई मान्छ, पितालाई मान्छ भने अरू केही तरिका फरक होला। अब कसैले बढी प्रार्थना गर्ला, कोही शान्त भएर प्रार्थना गर्ला, कोही रोएर प्रार्थना गर्ला, चिच्याएर गर्ला, कसैले सुसमाचारलाई जोड देला, कसैले आत्माको गिफ्टहरूलाई जोड देला। यो चाहिँ यसलाई चाहिँ हामीले इस्यु बनाउन मिल्दैन। त्यो इस्यु बनायो भने चाहिँ फेरि त्यसमा हामी नै कतिचोटि दोषी ठहरिने गर्छौँ। यसमा चाहिँ हामी सम्झौता गर्दैनौँ, यसमा कुनै हालतमा पनि सम्झौता हुँदैन। तर अब कतिवटा कुरामा चाहिँ अब त्यो चाहिँ मण्डलीको नियमअनुसार, त्यो अर्गनाइजेसनको नियमअनुसार उनीहरूले चलाएको हुन्छ। त्यसलाई हामीले स्वीकार गर्नु पर्दछ, त्यसलाई हामीले एक्सेप्ट गर्नु पर्दछ। एक्सेप्ट गर्नु भनेको अर्थ फेरि आफू पनि त्यो जस्तै बन्नु भन्न खोजेको होइन। उसको आफ्नो त्यो तरिका छ, उसलाई त्यसमा गर्न दिउँ। हामी के विश्वास गर्छौँ, हामी हाम्रो तरिकालाई अपनाऊ। त्यसमा डिस्कसन गरेर यो मान्छे ठिक छैन, यो झुन्ड ठिक छैन भनेर विरोध गर्ने कुरा प्रभुले त्यसरी हामीलाई सिकाउनु भएको छैन। त्यो पवित्र आत्माले सिकाउनु पनि हुन्न। यो कुरालाई याद गर्नुहोस्, है। हाम्रो विश्वासको सार चाहिँ यो हो। योभन्दा बाहिरको कुरालाई हामी मान्दैनौँ। तर यो कुरा मान्दाखेरि अब कति मण्डलीको त्यो पृष्ठभूमि अनुसार, त्यो भेग अनुसार, उनीहरूको अर्गनाइजेसनको मूल्य र मान्यता अनुसार धेरैवटा तरिकाहरू फरक हुन सक्छ, है, मेथडहरू त फरक हुन सक्छ। त्यसलाई चाहिँ हामीले कहिले पनि इस्यु बनाउनु चाहिँ हुँदैन। त्यो चाहिँ फेरि हामीलाई नै त्यसले अब निकम्मा बनाउने काम गर्दछ। नेक्स्टमा हामी जाउँ। अब हामी हेर्नेछौँ बाइबलका पुस्तकहरूको सङ्कलन। अब यो 2रो देखि 5औं शताब्दीमा बाइबललाई एक बनाउने काम गरियो, है। द क्यानोनाइजेसन अफ द बुक्स अफ द बाइबल, बाइबलका पुस्तकहरूको सङ्कलन। क्यानन भन्ने शब्द तपाईँले सुन्दै आउनुभएको छ। क्यानन भनेको चाहिँ एउटा माप,
एउटा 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 स्केल भनौँ न, एउटा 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 क्रिड भन्दछ, जुन नियम छ त्यो नियमलाई चाहिँ क्यानन भनिन्छ। अनि त्यो नियमले के कुरा माग गरेको छ, त्यसमा त्यो रिक्वायरमेन्ट पुरा भएका पुस्तकहरूलाई मात्रै 66वटा पुस्तकको रूपमा, बाइबलको 66वटा पुस्तकको रूपमा हामी प्रोटेस्टेन्टहरूको बाइबलमा छ। सो हामी त्यसलाई, अब यसलाई म डिटेलमा अहिले पढाउँदिनँ, फेरि डिटेलमा पढ्न थाल्यो भने झ्याउ लाग्छ तपाईँहरूलाई। म एकदम बुझ्ने हिसाबले अलिकति सरल रीतिले यसलाई सम्झाउन चाहन्छु है। अब हामीलाई थाहा छ बाइबल धेरै पुस्तकहरूको सङ्ग्रह हो। कसैले हामीलाई प्रश्न गर्दा बाइबल के हो भन्यो भने सबभन्दा पहिला भन्नुहोस्, यो त एउटा लाइब्रेरी हो है। इट इज अ लाइब्रेरी। यो चाहिँ एउटा लाइब्रेरी हो जहाँ चाहिँ धेरैवटा पुस्तक छ। कतिवटा पुस्तक छ भन्दा 66 बुक्स छन्। अनि 40 जना भन्दा बढी लेखकहरूले लगभग 15 वर्षको अवधिमा अलग अलग स्थानबाट यो पुस्तक लेखेका थिए। अब यो एउटा बाइबलको लेखकहरूको बारेमा र लेखेको समयको कुराहरू गर्दाखेरि चाहिँ त्यो हामी देख्छौँ। अर्को शब्दमा बाइबल परमेश्वरको पवित्र वचन हो जो उहाँको सन्तानहरूलाई मार्गदर्शन गर्दछ। अब एउटा चाहिँ यो पुस्तकहरूको सङ्ग्रह हो हैन। बाइबलमा के छ भन्दाखेरि पुस्तकहरू छ। अब त्यो पुस्तकभित्र के छ भने फेरि हामीले भन्नु पर्यो इट इज अ वर्ड अफ गड है, जहाँ चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई मार्गनिर्देशन गर्नुहुन्छ। अनि हामीसँग भएको बाइबल प्रारम्भिकबाट निकालिएको प्रतिलिपिहरू हुन्। अब यो अलिकति हामीले बुझ्नुपर्छ। हामीसँग ओरिजिनल बाइबल अहिले पृथ्वीमा छैन। जुन बाइबल लेखिएको थियो, किन पहिला अब एउटा बाइबल नै थिएन। पहिला त उनीहरूले पत्रहरूमा लेख्थे, छालाहरूमा लेख्थे, मुट्ठा बनाएर राख्थे, त्यो टिकाउको हुँदैन थियो। अनि तीमाथि सतावटको बेलामा त्यसलाई जलाइने गरिन्थ्यो। सो आज हामीसँग भएको बाइबल ओरिजिनलबाट त्यसलाई प्रतिलिपिहरू बनाए, पछि धर्मविदहरूले, धर्मगुरुहरूले त्यसलाई सारे, त्यसलाई लेखे, जस्तो अक्षरस कपी पेस्ट गरे हैन। अहिले हामीले कम्प्युटरमा, मोबाइलमा कपी पेस्ट गर्छ, एक ठाउँको कुरालाई कपी गरेर अर्को ठाउँमा लगेर पेस्ट गरे जस्तै ओरिजिनल लेखेको त्यो छालाहरूमा जुन स्क्रोल बनाएर राखेको थियो त्यो कुराहरूलाई उनीहरूले पाण्डुलिपिहरू बनाए। किनकि त्यो समयमा लेखेको सक्कली कुरा चाहिँ नष्ट भएर गयो, किनभने जो छालाको बेरुवामा लेखिएको हुन्थ्यो त्यो चाहिँ धेरै लामो समय टिक्दैन थियो। अनि पछि शास्त्रीहरूले, जो धर्मविदहरू छन्, उनीहरूले चाहिँ नयाँ प्रतिलिपिहरू बनाएर राखेका छन्। अहिले संसारमा ओरिजिनल मूसाले लेखेको ओरिजिनल पुस्तक छैन, त्यो बितेर गइसक्यो। त्यो कहाँ छ थाहा छैन हामीलाई। पावलले लेखेको ओरिजिनल पत्र छैन। पछि पावलका चेलाहरूले त्यसलाई कपी गरेर राखेकोले गर्दा हामीसम्म उनले लेखेका कुरा आइपुगेको छ है। 1008 एडीमा पुरानो करारलाई एक रूपमा ल्याइ सार्ने काम सकियो। हेर्नुहोस् त, 1008 मा के भएछ भन्दाखेरि पुरानो करारलाई चाहिँ पुरा रूपमा उत्पत्तिदेखि मलाकीसम्म जस्ताको तस्तै सार्दै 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 एउटा पुस्तकको रूपमा बनाउन सफल भयो 1008 एडीमा। भनेपछि हेर्नुहोस् त, मूसाले लेखेको 3500 वर्ष अगाडि, भनौँ येशू जन्मिनुभन्दा 1500 वर्ष अगाडि लेखिएको थियो, त्यो कुरा येशू आउनु भएको 1000 वर्षपछि त्यसलाई पूरा रूपमा एउटा अर्को पुस्तकमा सारियो। भनेपछि कति अद्भुत काम भएको छ है। मूसाले जुन योगदान दिए, अब हामी त मूसाले यसरी लेखे भन्छौँ, तर अहिले पछि गएर यस्तो पुस्तक लेख्नेहरूको नामै आउँदैन। त्यसकारण इतिहास पढ्नुपर्छ, जसले हामीलाई छर्लङ्ग बनाउँछ। कसले योगदान दिए, कसले परमेश्वरको वचनलाई हामीसम्म पुर्याउनको लागि कसरी मूल्य चुकाए, कसरी उनीहरूले भूमिका निर्वाह गरे, हामी त्यहाँबाट देख्छौँ। पुरा पुरानो करारलाई सार्नको निम्ति 1008 सम्ममा कम्प्लिट भएको रहेछ। अनि एउटा अद्भुत कुरा के छ भने 1947 एडीमा मृत सागर नजिकैको एउटा गुफामा केही बेरुवाहरू भेटिए, जसमा लगभग सबै पुस्तकहरू नै पाइएका थिए पुरानो नियमका। अब हामीलाई थाहा छ एकदमै सतावट थियो रोमी साम्राज्यको समयमा। अनि उनीहरूको एउटा सतावट मध्ये एउटा भाग चाहिँ के थियो भने यिनीहरूको जुन पुस्तकहरू छ, यिनीहरूको जुन लेखहरू छ, त्यसलाई पनि नष्ट गर्नुपर्छ भनेर उनीहरू लागेको थियो। अनि अब त्यो जसले त्यो मुट्ठाहरू बनाएको थियो, छालाहरूमा लेखेर त्यसलाई बेरेर राखेको थियो, सायद त्यसलाई सुरक्षित गर्नको निम्ति लगेर उनीहरूले कुनै गुफामा लुकाएर राखेको थियो, ताकि शत्रुहरूको हातमा त्यो नपुगोस्।
अब शत्रुहरूको हातमा पुग्यो भने उनीहरूले त्यही बेला नष्ट गरिदिन्थे। त्यसमा त्यो राखेको कुरा 1947 मा भनेको आजभन्दा 100 वर्ष पनि भएको छैन है। यो कुरा पत्ता लगाएको, त्यो गुफामा भेटेको कुरा, यो एउटा ठुलो प्रमाण हो। एउटा गोठालो जाने व्यक्ति थियो, एउटा सानो ठिटो थियो, लगभग 15-20 वर्ष कतिको ठिटो थियो। त्यो चाहिँ अब त्यहाँ भेडाहरू के चराउन गएको बेलामा एउटा भेडा पर गुफाको छेउतिर गयो रे। अनि यो रेल कुरा है। अनि त्यो ठिटोले के गर्यो, टाढाबाट ढुङ्गाले हान्यो रे त्यो भेडालाई यता बोलाउनको निम्ति, त्यता नजाओस् भनेर ढुङ्गाले हान्दाखेरि त्यहाँ चाहिँ केही माटोको भाँडाहरू फुटेको आवाज उनले सुन्दछ त्यो ठिटोले। अनि त्यो सुनिसकेपछि होइन यहाँ त यस्तो गुफामा पनि के को आवाज आयो भनेर दौडेर हेर्न जाँदाखेरि ठुलो माटोको भाँडाहरू 2-3टा रहेछ, त्यो फुटेको रहेछ। अनि त्यहाँ भित्र चाहिँ एकदमै पुरानो भएको, अब सायद 100 एडीतिर 200 एडीतिरको बिचमा सतावट चर्किएको बेलामा धर्मविदहरूले त्यसलाई लेखेर त्यहाँ सुरक्षित गरेको थियो। अहिले 1947 मा त्यो कुरा फेला पर्यो, जसमा पुरानो नियमको लगभग सबै पुस्तकहरू त्यहाँ पाइएको छ। अनि त्यसले के प्रमाणित गर्छ भने लेखिएको जुन ओरिजिनल पुस्तकहरू छ त्यसलाई पछि शास्त्रीहरूले त्यसलाई सार्ने काम गरे, त्यसलाई कपी पेस्ट गर्ने काम गरे, अनि त्यसलाई सुरक्षित गरेको कुराहरू हामी पाउँछौँ। 1947 मा त्यो फेला परेको छ। त्यो इतिहास एकदमै जीवित इतिहास हो, जसमा सबै पुरानो नियमका पुस्तकहरू पाइएको हामी पाउँदछौँ। अब पुरानो करारको समावेश कसरी पुरानो करारलाई समावेश गरियो त, छानबिन गरियो त, द क्यानोनाइजेसन अफ द ओल्ड टेस्टामेन्ट है। पुरानो करारको समावेश हामी हेर्नेछौँ। 39 वटा पुस्तक कसरी समावेश गरियो। पुरानो करारलाई चिनिने शब्दहरू निम्न प्रकारका छन् है। केही शब्दहरूद्वारा हामी पुरानो करारलाई चिन्ने गर्छौँ। अब त्यहाँ हामी बाइबलमा जब हामी पढ्छौँ, येशूले धर्मशास्त्र भन्ने नाम पनि दिनुभएको छ होइन। जब यूहन्ना 2 को 22 पद हामी पढ्छौँ, यो पदलाई पढिहालौँ है त। यहाँनिर के लेखिएको छ हेर्नुहोस्। जब उहाँ मृतकबाट उठाइनु भयो, उहाँ भनेको येशू, तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नु भएको वचनमाथि विश्वास गरे। अब यहाँ तपाईँले धर्मशास्त्र भन्ने शब्दमा अन्डरलाइन गर्नुहोस् है। अब धर्मशास्त्र भनेको यो बेलामा त नयाँ नियम लेखिएको छैन। उनीहरूले कुन कुरा गर्दैछन्? पुरानो नियमको कुरा गर्दैछन् है। धर्मशास्त्रमाथि विश्वास गरे भनेको त्यहाँनिर अब जति पनि 39 वटा पुस्तकमा येशूको बारेमा लेखिएको छ त्यो कुराहरूलाई विश्वास गरेको हामी पाउँछौँ। अब अरू पदहरू पनि हामी पढौँ, प्रेरितको पुस्तकमै हामी पढौँ। प्रेरित 8 अध्यायको 32 पद हामी एकचोटि पढ्नेछौँ। प्रेरित 8 को 32 मा त्यहाँनिर के भनेको छ हेर्नुहोस् त। अब तिनले पढिरहेका धर्मशास्त्रको यो खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उनले आफ्नो मुख खोलेनन्। हेर्नुहोस्, अब यहाँ पनि धर्मशास्त्र भन्ने शब्द आयो। अब यहाँनिर चाहिँ जुन एउटा ठुलो अफिसर थियो, हाकिम थियो, उनले पढ्दै थिए। अब उनले कुन खण्ड पढ्दै थिए? यो कुरा कहाँ लेखेको छ? जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ भन्ने कुरा यशायाको पुस्तकमा हैन। यशाया 53 अध्यायमा हामी पाउँछौँ। त्यहाँ चाहिँ दुःख भोग्ने दासको विषयमा एउटा भजन लेखिएको छ, वचन लेखिएको छ। त्यो कुरा धर्मशास्त्र भनेर यहाँनिर सम्बोधन भयो। अर्को पद अहिले नपढौँ, तपाईँले लेखेर राख्नुहोस्। मर्कुस 12 को 24। दोस्रोमा पुरानो करारलाई चिन्ने अर्को शब्द के छ? पवित्र लेखौटहरू भनिन्छ। किन यो लेखिएकोले गर्दाखेरि यसलाई लेखौट भनिएको छ। अङ्ग्रेजीमा राइटिङ्स पनि भनिन्छ। लेखिएका लेखौटहरू, पवित्र लेखौटहरू। यूहन्ना 5 अध्यायको 46 पदलाई हामी पढ्नेछौँ। यूहन्ना 5 को 46 मा, किनभने तिमीहरूले मूसालाई विश्वास गरेका थिए, मलाई पनि विश्वास गर्ने थियो। यदि तिमीहरूले मूसालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखेका थिए। यो लेखेको शब्दलाई तपाईँ अन्डरलाइन गर्नुहोस् है। उनले मेरो विषयमा लेखेका थिए भनेपछि उनले लेखेको लेखहरू है, लेख भन्ने शब्द आयो यहाँ, लेखक, लेखेनहरू। दोस्रो तिमोथी 3 को 16 अहिले नपढौँ, त्यसलाई लेखेर राख्नुहोस्। तपाईँले यसलाई याद गर्नुहोस् न, मैले एउटा आइडिया मात्रै दिँदैछु, तपाईँले त्यसलाई नोट गरेर राख्नुहोस्।
तेस्रो चाहिँ पवित्र धर्मशास्त्र पनि भनिएको छ। अघि नै धर्मशास्त्र भयो, यहाँ पवित्र धर्मशास्त्र भन्ने शब्द पनि चलाइयो। रोमी 1 अध्यायको 2 पदमा जब हामी पढ्छौँ त्यो शब्द त्यहाँ आएको छ। हेर्नुहोस् त, रोमी 1 को 2 पदमा, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। पवित्र धर्मशास्त्र भन्ने शब्द आयो है। अब अघि नै माथि धर्मशास्त्र मात्रै थियो, यहाँ पवित्र धर्मशास्त्र भनेर नाम दिइयो बाइबललाई, पुरानो नियमलाई। यो चाहिँ नयाँ नियमको कुरा गरिएको होइन है, पुरानो नियमको। मोसाको पुस्तक पनि भनिएको छ। धेरैवटा नामहरूले चिनिन्छ पुरानो नियमलाई होइन। मोसाको पुस्तक, गलाती 3 को 10 पद। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालना नगर्ने हरेक श्रापित हुन्छ। ओके, यहाँनिर व्यवस्थाको पुस्तक भनी। अब व्यवस्थाको पुस्तक भनेकै मोसाको पुस्तक होइन, मोसाले लेखेको पुस्तक हो नि त यिनीहरू। त्यसमा अर्को कुनै ठाउँमा मोसाको पुस्तक पनि भनिएको छ त्यो ठाउँमा। सो यहाँनिर व्यवस्थाको पुस्तक भनेर पनि भन्न सक्नुहुन्छ, मोसाको पुस्तक पनि भन्न सक्नुहुन्छ। सो पुरानो करारलाई चिन्ने यो शब्दहरू छ। पुरानो नियमलाई अब मुख्यतया हामी 3 भागमा विभाजन भएको पाउँछौँ है। यो चाहिँ पहिलो चाहिँ मोसाकै व्यवस्था भनिन्छ, जहाँ चाहिँ व्यवस्थाका 5 वटा पुस्तक छन्, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। दोस्रो भजनका लेखहरू भनिन्छ। भजनका लेख भनेको भजन सङ्ग्रह मात्र होइन, तर त्यो बेलाको विभाजन फरक छ। अहिले त्यो सबै डिटेल मैले यहाँ ल्याएको छैन, त्यो एउटा जानकारीको लागि मात्रै भन्दैछु। भजनको लेखहरू। अनि तेस्रो अगमवक्ताका पुस्तकहरू भनिन्छन्। यो कुरालाई येशूले पनि कोट गर्नुभएको छ। हेर्नुहोस् त, यो लुका 24 को 44 पदमा जब हामी पढ्छौँ, येशूले के भन्नुहुन्छ त्यो यो विषय, यो 3टै नामहरू उहाँले चलाउनु भएको छ। लुका 24 को 44, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मैले भनेको कसले? येशूले चेलाहरूसँग हुँदाखेरि बोलेका वचनहरू यिनै हुन्। अर्थात् मोसाको व्यवस्था। पहिला कुन रे? मोसाको व्यवस्था भनेको 5 वटा व्यवस्थाका पुस्तक, उत्पत्तिदेखि व्यवस्थासम्म, अनि अगमवक्ताका पुस्तक र भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। अब हेर्नुहोस्, यहाँ कुरा पाउँछ भनेपछि अब हामीसँग 39 वटा बाइबल छ पुरानो नियममा। त्यो बेलामा पनि 39 वटै थियो, तर यसलाई मात्र 3 भागमा विभाजित गरियो। अब अहिलेको हाम्रो मोडर्न बाइबलमा चाहिँ यसलाई 5 भागमा विभाजित गरियो। मोसाको व्यवस्था, इतिहासको पुस्तक, अनि त्यसपछि कविताको पुस्तक, त्यसपछि ठुला अगमवक्ता र साना अगमवक्ता भनेर 5 वटा विभाजन गरियो भने पुरानो हिब्रू बाइबलमा चाहिँ 5 भागमा विभाजन भएको छैन, मात्र 3 भागमा विभाजित भयो। पुस्तकहरू सबै त्यही हो, तर यसलाई विभाजन गर्नेको जुन यसको क्याटेगोरी छ त्यो चाहिँ फरक छ। अब यसरी हामी पाउँछौँ। अनि 5औं शताब्दीसम्म भनेको अब यता नयाँ नियमको कुरातिर है। नयाँ नियममा 5औं शताब्दीसम्म नै पुरानो करारका पुस्तकहरूलाई बाइबलमा समावेश गर्ने कि नगर्ने भनी निकै विवाद भइरह्यो, तर अन्तमा मान्यता प्राप्त भयो। अब धेरैवटा विचार आयो, अब नयाँ नियममा पुरानो नियमको के काम भन्ने पनि भयो। किन हामीले मोसाको व्यवस्था पढ्नु पर्यो, किन हामीले इस्राएलीको इतिहास पढ्नु पर्यो, यो खाँचो छैन भन्ने प्रकारका धेरै विवादहरू आउन थाल्यो। अब अघि बुझ्नुभयो नि, जुन नाइसियाको काउन्सिल थियो त्यसमा धेरै कुराहरू निर्ख्योल गरिएको छ। अनि अब नेक्स्टमा के हुन्छ त हामी हेरौँ है त, कसरी कुन कुन पुस्तकहरूलाई यहाँ समावेश गरियो भन्ने कुरा हेर्नुहोस् त। मोसाका पुस्तकहरूको छनौट भएको छ। त्यो जुन क्यानन छ, जुन मिटिङ बसेको छ, त्यो मिटिङले चाहिँ मोसाका पुस्तकहरूलाई छनौट गरेको छ। निश्चय नै यी 5 पुस्तकहरू मोसाका सबैभन्दा पहिलेका पुस्तकहरू हुन्। सबैभन्दा पहिले लेखिएको पुस्तकहरू मोसाका 5 वटा पुस्तक, उत्पत्तिदेखि व्यवस्थासम्म। अनि BC 250 मा यी ग्रिक भाषामा अनुवाद भइसकेका थिए। अघि मैले भने जुन ग्रिक भाषामा सेप्टोजेन्ट बाइबलमा यो अनुवाद गरियो, तरै पनि नयाँ नियममा नयाँ पिँढीहरू थिए। नयाँ नियममा त सबै यहुदी ब्याकग्राउन्डबाट भन्दा पनि अब अन्य जाति ब्याकग्राउन्डबाट विश्वासमा आएकोले उनीहरूले सोच्न थाले, किन हामीले व्यवस्थाको पुस्तक पढ्नु पर्यो, लेवीको पुस्तकको बलिदान किन खाँचो छ, हामीलाई केही आवश्यकतै छैन, हामीले न त बलिदान चढाउनु पर्छ, न हामीले चाडपर्व मनाउनु पर्छ, त्यो चाहिँदैन, न त आज पुरानो नियमको जस्तो पूजारी सिस्टम छ। यस्तो प्रकारका कुराहरू धेरै भइरहेको थियो, किन नयाँ पिँढी आएको थियो।
नयाँ पिँढीले पुरानो कुरालाई किन अपनाउने भन्ने कुराहरू ल्यायो। यस्तो आवश्यकता छैन भनेर यस्तो भनिरहँदाखेरि एडी 621 मा आउँदाखेरि मोसाका 5 पुस्तकहरूबारे भएका विवादहरूमा बल्ल अब त्यहाँ चाहिँ एउटा स्पष्ट निर्णय हुन्छ अनि त्यसपछि यसलाई धर्मशास्त्रको रूपमा मान्यता दिइन्छ। त्यो बीचमा ढलपल भइरह्यो, राख्ने कि नराख्ने भन्छन्। एउटा समूह आउँछ राख्नु पर्दैन भन्छ, अर्कोले भन्छ चाहिन्छ भन्छ। त्यो बेलासम्म पुरा बाइबल बनेकै छैन हैन। अब सबै रोलमा लेखेर राखिएको छ, कुनलाई राख्ने कुनलाई नराख्ने। उता रोमन क्याथोलिकको फेरि अरू पुस्तकहरू पनि छ। धेरै टेन्सन थियो। त्यसैले हामीले धन्यवाद चढाउनु पर्छ परमेश्वरलाई। उहाँले सही व्यक्तिहरूलाई सही ज्ञान दिएर बाइबल छान्नको निम्ति या पुस्तकहरूलाई समावेश गर्नको निम्ति उहाँले अभिषेक गर्नुभयो। पवित्र आत्माले नै उनीहरूलाई त्यसको निम्ति बोझ दिनुभयो। उनीहरू दिन रात यसको निम्ति लागि परेको छन्। अनि 621 मा आउँदाखेरि बल्ल मोसाका 5 वटा पुस्तकहरू पनि बाइबलमा अबदेखि सधैँ हुन्छ भनेर निर्णयमा आइपुग्यो। त्यसरी मोसाको 5 वटा पुस्तक उत्पत्तिदेखि व्यवस्थासम्म हाम्रो बीचमा आइपुगेको छ। हामी नेक्स्टमा हेरौँ। अब नेक्स्टमा हेर्नुस् त, अगमवक्ता र अरू पुस्तकहरूले मान्यता पाए। अघि नै हामीले हेरौँ 3टा विभाजन थियो। एउटा मोसाको व्यवस्था, अर्को अगमवक्ताका पुस्तक, अर्को अरू पुस्तक भनेको भजनका लेखहरू। अब ईसा पूर्व भनेको येशू प्रभु आउनुभन्दा पहिलेको समयको 3रो शताब्दीतिर नै यी पुस्तकहरूलाई मान्यता दिने कार्य पुरा भइसकेको थियो भने नयाँ नियममा आउँदा लगभग पहिलो शताब्दीको अन्तसम्ममा अगमवक्ता र भजनका पुस्तकहरू बाइबलमा समावेश गरिनुपर्छ भनी निर्णय गरियो। भनेपछि विवाद चाहिँ बढी जस्तो विवाद चाहिँ मोसाको पुस्तकहरूमा भएको थियो। यता अगमवक्ताको र भजनका पुस्तकहरूमा त्यति विवाद थिएन, किनभने यो चाहिँ लगभग पहिलो शताब्दीमा नै यो हुनुपर्छ भनेर कति धर्मविदहरूले त्यसमा चाहिँ एउटा अडान गरेकोले गर्दाखेरि पछि 1000 अघि मैले भने नि 1000 कति समथिङ कति डेटमा चाहिँ पूर्ण रूपमा आउनको लागि यसले मान्यता पहिलो शताब्दीमा नै पाइसकेको थियो है। अगमवक्ता र भजनको पुस्तकहरूमा त्यति धेरै कन्ट्रोभर्सी थिएन जति मोसाको पुस्तकमा थियो। मेन गरी मोसाको पुस्तकमा कन्ट्रोभर्सी हुनुको कारण चाहिँ त्यही बलिदानको विषयहरू, पूजाहारीपनका विषयहरू, यस्ता विषयहरूले बढी त्यो किसिमका विवादहरू ल्याएको थियो। यी पुस्तकहरूलाई चाहिँ पहिलो शताब्दीको अन्तसम्ममा नै एउटा छानबिन भइसकेको थियो अनि पछि क्याननले त्यसलाई बिना विवाद नै त्यसलाई समावेश गरेको हामी पाउँदछौँ। अब नयाँ करारका पुस्तकहरूको छनौट कसरी भयो, यो अन्तिम पोइन्ट हो आजको लागि। क्यानोनाइजेसन अफ द न्यू टेस्टामेन्ट है। अब नयाँ करारका पुस्तकहरूको छनौट भनेको अर्थ मत्तीदेखि प्रकाशसम्मका पुस्तकहरूले कसरी मान्यता पाए त हैन, यहाँनिर हामी हेर्नेछौँ है त। अब पहिलो कुरो कसरी मान्यता पाए भनेर बुझ्नुभन्दा पहिले यी पुस्तकहरूको आवश्यकता किन थियो भन्ने कुरा हामीले बुझ्नु खाँचो छ हैन। किन नयाँ नियम आवश्यक थियो त, नयाँ नियमका पुस्तकहरू। अब येशू ख्रीष्टले गर्नुभएको काम र शिक्षालाई प्रेरितहरूले र अरू चेलाहरूले निरन्तरता दिए। तर जब उनीहरू पनि अस्ताउने बेला आयो भनेको हरेक व्यक्तिको एउटा सर्टेन टाइम पिरियड थियो। उनीहरू गइसकेपछि फेरि कसले त्यो कुरालाई अगाडि बढाउने त, कसरी त्यो कुरा सुरक्षित राख्ने त। अनि त्यो कुरालाई सुरक्षित राख्नको निम्ति चाहिँ ती चेलाहरूले र चेलाहरूका पनि चेलाहरूले यी कुराहरूलाई के गरे भन्दाखेरि आफ्नो लेखहरूबाट त्यसलाई सुरक्षित गर्ने काम गरे, जो पछिसम्म पढ्न र बुझ्न सकिन्थ्यो। अब एकचोटि तपाईँले र मैले सोचौँ, हुन त सोचेर फाइदा त छैन, तर एकचोटि सोचौँ न, यदि पावलले पत्रहरू नलेखेको भए, लुकाले प्रेरितको पुस्तक नलेखिदिएको भए आज हामीले के पढ्ने, के बुझ्ने चर्च हिस्ट्रीको बारेमा हैन। हामीले कसरी अब लुकाले, मत्ती, मर्कुसले सुसमाचारको पत्रहरू नलेखेको भए कसरी हामीले त्यो कुराहरू बुझ्न सक्थ्यौँ त हैन। त्यो हामीले सोच्नुपर्ने कुरा। उनीहरूले सेवकाई मात्र गरेनन्, तर उनीहरूले यस्तो बुद्धिमानी भए कि सतावट बढिरहेको छ। अनि यस्तो सतावट बढेको बेलामा यदि पुस्तकहरू त्यो कुरालाई हामीले लेखेर जोगाएनौँ भने त साह्रो पर्छ, पछि त फेरि यो विश्वास त हराएर जान सक्छ भन्ने प्रकारको बोझ उनीहरूमा आयो। त्यसकारण उनीहरूले एकदमै सोचेर सम्झेर आफ्नो समय छँदा नै
उनीहरूले सेवकाईको साथसाथै पुस्तकहरू लेख्न थाले। यो कति ठुलो समर्पण त हामी देख्छौँ है। अब त्यो बेलामा अहिले जस्तो सुविधा थिएन, त्यस्तो किसिमका कुनै टेक्नोलोजी थिएन लेख्नको निम्ति। पुरानो नियममा त झनै गाह्रो थियो, पत्थरहरूमा लेखेर राख्नु पर्थ्यो। मूसाले व्यवस्थाहरू पत्थरमा लेखेको छन्। पछि अलि विकसित भएपछि छालाहरूमा लेखेर राख्न थाल्यो, त्यो पनि धेरै नटिक्ने थियो। अनि नयाँ नियममा आउँदा चाहिँ फेरि एउटा बिरुवा थियो, पपारस भन्ने बिरुवा थियो, त्यसको छालाहरूमा त्यसको पत्रहरू बनाएर त्यसमा लेखिन्थ्यो। कागजहरू बनेकै थिएन, त्यो त धेरै पछि बनेको हो। पहिलो छापाखाना नै क्रिस्चियनहरूले सुरु गरेको थियो। हामी पछि हेरौँला, किन चर्च हिस्ट्रीमा यो मुख्य कुराहरू आउँछन्। तर त्यस्तो गाह्रो हुँदा पनि चेलाहरूले हार मानेनन्। उनीहरूले आफूले देखेका कुरा, आफूले सुनेका कुरा, येशूबाट पाएका कुराहरू उनीहरूले लेखेर राख्ने काम गरे। त्यो लेखेकोले गर्दा नै आज हाम्रो हातमा यसरी परमेश्वरको वचन हामीले पाएका छौँ है, जो पछिसम्म पढ्न र बुझ्न सकिन्थ्यो। किनभने येशू ख्रीष्ट र उहाँको यहाँनिर शब्द अलि गलत टाइपिङ भएछ। उहाँको प्रेरितहरूको समयपछि दोस्रो र तेस्रो पुस्ताकाहरूले येशू शरीरमा आउनु भएको भनेर मान्न छोडे। तर यी नयाँ नियमका पुस्तकहरूले उनीहरूको आँखा खोल्यो हैन। यी नयाँ नियमका पुस्तकहरूले यस्तो व्यक्तिहरू जसले यसो आएको होइन भनेर मान्थे, यिनीहरूलाई आँखा खोल्ने काम यी पुस्तकहरूले गरेको हामी पाउँछौँ, नयाँ नियमका पत्रहरूले। सो पुस्तक लेखिनुको आवश्यकता बुझ्नुभयो तपाईँले। यदि पुस्तक नलेखिएको भएदेखि सायद विश्वास यतिसम्म पुग्दैन थियो र हामी त सायद विश्वासमा आउन पाउँदैन थियो। किन बाइबलै हुँदैन थियो, कसरी विश्वास गर्ने? पुरानो नियम मात्र पढेर त हामी विश्वास गर्दैन थियौँ होला हैन। पुरानो नियममा त हिन्दू धर्मको जस्तै बलिदानका कुराहरू छ, त्यसलाई हामीले नयाँ लाग्दैन थियो हामीलाई। त्यसकारण कति ठुलो योगदान छ है। अब नयाँ करारका पुस्तकहरू छानिएका, नयाँ करारका पुस्तकहरू छान्ने काम अत्यन्तै जटिल थियो, किनभने धेरैजनाले अलग अलग पत्रहरू लेखेका थिए। पुरानो नियम भन्दा पनि यो नयाँ नियम छान्न गाह्रो पर्यो, त्यसलाई समावेश गर्न गाह्रो पर्यो। यो कार्य दोस्रो शताब्दीदेखि चौथो शताब्दीसम्म चलि नै रह्यो। 200 वर्ष लाग्यो यो कुरा पुरा गर्नलाई। अन्तमा एडी 397 मा मण्डली क्याननले यो छान्ने काम पुरा गर्यो। अब कसरी छान्यो त्यो हामी नेक्स्ट स्लाइडमा हेर्नेछौँ। यसरी यस युगमा मण्डली वृद्धिको साथसाथै मण्डलीलाई संरक्षण दिने अथक प्रयासहरू भए है। अब एउटा त मण्डली वृद्धि भयो, अर्को मण्डलीलाई जोगाउने कामहरू त्यहाँ भए। कसरी भन्दा वचनहरू लेखेर विविध सुधार र प्रगतिहरूको कारण क्रिस्चियन मण्डली अब परिचित रूपमा स्थापित भयो। त्यसकारण यो खण्डलाई हामीले एउटा टपिक दिएका थियौँ हैन, मण्डली परिचित भएको युग। यो कुराले गर्दा मण्डली परिचित भयो। मण्डली वृद्धि त भयो, त्यसको साथसाथै यसलाई बलियो बनाउने काम, यसमा सुधार ल्याउने काम, प्रगतिका कामहरूले गर्दा मण्डली संसारमा परिचित भयो। अब नेक्स्ट अन्तिम स्लाइड हो आजको लागि। कसरी क्याननले पुस्तकहरू छान्नलाई के प्रक्रिया चाल्यो त? अघि नै मैले भने धेरैवटा पत्रहरू लेखिएका थिए। अब प्रेरितहरूले पनि पत्र लेखेको थिए। पावलकै कतिवटा अरू पत्रहरू पनि समावेश भएको छैन। अब कोरिन्थीलाई लेखेको अर्को पत्र पनि थियो, त्यो अहिले हामी पाउँदैनौँ। सायद त्यो पनि भएको भए तेस्रो कोरिन्थी पनि हुन्थ्यो होला हैन। पावलले लाउडिकिया भन्ने मण्डलीलाई पनि पत्र लेखेको छ। जब कलसी 4 अध्यायको सायद 13 पदमा हामी पढ्छौँ, मैले लाउडिकियालाई पठाएको पत्र भने, तर त्यो नयाँ नियममा समावेश भएको छैन। अब किन भन्दाखेरि त्यसको केही कारण छ है। यो चाहिँ मण्डली क्याननले त्यसमा केही शर्तहरू ल्याएको थियो, उनीहरूको केही मेथोडहरू थियो। अनि के त्यसमा पहिलो चाहिँ पुस्तक अथवा लेखहरू चाहिँ प्रेरित वा उनीहरूका नजिकका मित्र वा सहकर्मीहरूद्वारा लेखिएको हुनुपर्थ्यो। हेर्नुहोस्, पहिलो यदि त्यो नयाँ नियममा समावेश गरिने हो भने के हुनुपर्छ? त्यो लेख चाहिँ प्रभुका 12 जना प्रेरितहरू मध्ये या उनीहरू त्यो प्रेरितहरूका एकदम नजिकका व्यक्तिहरूले लेखेको हुनुपर्ने थियो। बाहिरको सबैले लेखेको मान्यता हुँदैन थियो। पहिलो उनीहरूले राखेको शर्त यो पनि धेरै सोचेर उनीहरूले यो शर्तहरू राखेको छ। उदाहरणको लागि अब केही नयाँ व्यक्तिहरू हामी पाउँछौँ जो प्रेरित थिएनन्, उनीहरूको पत्र बाइबलमा आएको छ। जस्तै मर्कुस को थियो? प्रेरित त थिएन, तर पत्रुस प्रेरित थियो। अनि पत्रुसको एकदमै नजिकको व्यक्ति थियो मर्कुस।
त्यसकारण अघि माथि हामीले हेर्यौं नि, प्रेरित वा उनीहरूका नजिकका मित्र वा सहकर्मी, त्यो आधारमा पत्रुसले मर्कुसको सुसमाचार लेख्न भयो। अब मर्कुसले सायद आक्षरिक रूपमा येशूलाई देख्यो होला, तर त्यस्तो पत्रुस जस्तो नजिकबाट येशूसँग सम्बन्ध उसले राख्न पाएको थिएन, किन ऊ 12 प्रेरित मध्ये थिएन। अब मर्कुसले मर्कुसको सुसमाचार कसरी लेख्यो त? के उसले कुन कुरालाई आधार गर्यो भन्दा उसले सबै कुरा पत्रुसबाट जानकारी लियो, पत्रुसबाट उनले सुने, पत्रुसबाट उनले सबै कुराहरूलाई खोज तलास गरे, अनि पवित्र आत्माको प्रकाशनमा उनले लेख्न थाले। दोस्रो, लुका कुनै चेला होइन, लुका पनि 12 चेला मध्ये पर्दैनन्, तर लुका पावलको एकदमै नजिकको साथी थिए, सहकर्मी थिए। जब हामी प्रेरित 16 अध्याय पढ्छौँ, त्यो 16 अध्यायदेखि हामी त्यहाँ एउटा शब्द पाउँछौँ, हामी भन्ने शब्द आउँछ। पहिला चाहिँ पावल भन्थ्यो, तर त्यहाँ 16 देखि सायद 19 अध्यायसम्म इभन पावल रोमको जेलमा पुग्दा पनि हामी भन्ने शब्द आउँछ, बहुवचन आउँछ। अनि त्यो हामी भन्ने ठाउँमा अब लेखकले सिधा म लुका थिएँ भन्न मिल्दैन हैन। एउटा लेखकले लेख्दाखेरि अब सिधै आफ्नो नाम ल्याउन मिल्दैन, त्यसकारण उनले हामी भनेर उनले सर्वनाम प्रयोग गरेको छन्। सो पावल जहाँ जहाँ गएका थिए लुका पनि साथमा थिए। अब त्यहाँ सबै कुरा एकदम स्पष्ट लुका थिए भनेर लेखेको छैन, तर हामीले बुझ्नुपर्छ हैन। त्यहाँ जब स्टडी गर्छौँ लुका साथमा थिए, अनि पावलको नजिकको मित्र भएकोले प्रेरितको पुस्तक र लुकाको सुसमाचार नयाँ नियममा समावेश भयो। बाँकी अरू पत्रहरू त अब प्रेरितहरूले नै लेखेको हो। अनि फेरि हामीले तीनवटा पत्र, यहुदा, याकुब हैन, यो पत्रहरू हेर्यो भने फेरि अब त्यहाँ चाहिँ जुन लेखकहरू छ तिनीहरू चाहिँ फेरि येशूको आफ्नै भाइहरू थिए, उनीहरू झन् येशूको नजिकै भएकोहरू हुन्। उनीहरू प्रेरित त थिएनन्, तर उनीहरू येशूको आफ्नै भाइहरू भएकोले उनीहरूलाई सबै कुरा थाहा छ, र उनीहरूले पनि यी चेलाहरूबाट, खास गरी पत्रुसबाट धेरै जानकारीहरू ती लेखकहरूले लिएको हामी पाउँछौँ। अनि हिब्रूको पुस्तकमा धेरै समयसम्मै विवाद भइरहे नयाँ नियममा, हिब्रूको पुस्तकलाई बाइबलमा राख्ने कि नराख्ने, किनभने त्यसमा लेखकको बारेमा पाइँदैन, को लेखक भनेर थाहा छैन। अनि अन्तिमसम्म निकै तनाव हुँदाखेरि अन्तिममा हिब्रूको लेखक थाहा नभए पनि हिब्रूको पत्रमा यस्ता कुराहरू छन् जो पुरानो नियमबाट कोट गरिएको छ, अनि त्यो चाहिँ त्यही व्यक्तिले गर्न सक्छ जो पुरानो नियमसँग पनि परिचित छ र नयाँ नियममा पनि ऊ एकदमै परिचित छ, एकदमै सम्मिलित छ भनेर मण्डली क्याननले अन्तमा हिब्रूको पत्रलाई पनि मान्यता दियो। दोस्रो, क्याननले चालेको प्रक्रिया के थियो? पहिलो चाहिँ त्यो हुनु पर्थ्यो प्रेरित वा उनीहरूका नजिकका मित्र वा सहकर्मीद्वारा लेखेको हुनु पर्थ्यो। दोस्रो चाहिँ पुस्तकको विषयवस्तु उच्चतम आत्मिक हुनु पर्थ्यो। अब कतिवटा पावलकै पत्र पनि सायद रिजेक्ट भयो, किन भन्दा सायद त्यो लेभलको आत्मिकता भेटिएन होला हैन। जस्तै अब लाउडिकियालाई लेखेको पत्र आएन नयाँ करारमा। किन आएन भन्दा अब एक्ज्याक्ट हामीलाई कारण थाहा छैन, किन के लेख्यो त्यो थाहा छैन नि त हामीलाई, तर यो हामी अनुमान गर्न सक्छौँ मण्डली क्याननले जाँच गर्दाखेरि केही न केही त्यसमा कमी भेट्यो। सायद उच्चतम आत्मिक नभेटेको कि या अरू तलका अरू केही मध्ये एउटा नभेटेको हुनुपर्छ। अब अस्ति हामीले गएको प्रिभियस क्लासमा हेऱ्यौँ, अरू पनि धेरै धर्मविदहरूले धेरै पत्रहरू लेखे। अब ती पत्रहरू किन नयाँ नियममा समावेश भएनन्? सायद यी मध्ये के कुराहरू मिलेन, त्यसकारण त्यसलाई समावेश गरिएन। तेस्रो के थियो प्रक्रिया? पुस्तक चाहिँ पुरानो करारसँग र प्रेरितहरूको शिक्षासँग मेल खाने हुनुपर्छ। अब कुनै पनि पत्रहरूलाई उनीहरूले छान्दाखेरि तेस्रो उनीहरूको रिक्वायरमेन्ट के थियो भने त्यो चाहिँ पुरानो करारको प्रकाशनसँग मेल खाने हुनु पर्यो। त्योभन्दा फरक शिक्षा भयो भने त्यो रिजेक्ट। र प्रेरितीय शिक्षासँग मेल खाने, प्रेरितीय शिक्षा भने कहाँ पाउँछौँ? प्रेरित 2:42 देखि 47, संगति, प्रार्थना, शिक्षा, प्रभुभोज हैन, यो सबै प्रेरितीय शिक्षामा आउँछ। अनि त्यो कुरासँग मेल खाने हुनुपर्छ, तब मात्रै त्यसलाई नयाँ करारमा स्वीकार गरिन्थ्यो। अनि चौथो, मण्डलीबाट बहुमत प्राप्त हुनुपर्छ। अब मण्डलीबाट पनि स्वीकार गरिएको हुनु पर्यो। अब मण्डलीले नै स्वीकार गरेको छैन भने फेरि त्यो पनि मान्यता हुँदैन थियो हैन। मण्डलीले सर्टिफाई गरेको हुनु पर्थ्यो कि यो व्यक्ति साँच्चै नै प्रभुको दास हो, प्रभुको अधीनमा बस्ने व्यक्ति हो, ऊबाट हाम्रो जीवनमा आत्मिक उन्नति भएको छ, र मण्डलीले प्रमाणित गरेर उसलाई बहुमत रूपमा उसलाई साथ दिएको हुनुपर्ने थियो। अनि अन्तिममा
पुस्तक पवित्र आत्माद्वारा पूर्ण रूपमा अभिप्रेरित हुनुपर्दछ। अब कतिले आफ्नो ज्ञानले पनि लेखे होला नि त, त्यो ज्ञानले लेखेको कुरा छुट्टिहाल्थ्यो अनि त्यो हुने बित्तिकै त्यो पनि रिजेक्ट हुन्थ्यो। सो यसरी त्यहाँ सयौं पत्रहरू थिए, ती पत्रहरूबाट मात्र 27 वटा पत्र राखियो जो चाहिँ मण्डली क्याननले विशेष आत्माको अगुवाईमा भएर, आत्माको हैन एउटा विशेष नियन्त्रणमा भएर उनीहरूले नयाँ नियमलाई छान्ने काम गरे। अब तपाईँ आज स्पष्ट हुनुभयो बाइबल कसरी एउटा पूर्ण रूपमा आयो भनेर। यो एकाएक पुरा लेखिएको पनि होइन, न त एकाएक हामीले सोच्ने जस्तै टक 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 यहाँ आएर सबै स्वीकार गरे। यसमा धेरै धेरै परिश्रम र मेहनत भएको छ। त्यसपछि नेक्स्टमा अझै के हुँदैछ त्यो हामी आउने दिनहरूमा हेर्दै जानेछौँ। सो आजलाई हामी यति नै राखौँ अनि आजदेखि हामीले यो मण्डली परिचित भएको युगलाई हामीले यहीँनिर सक्दैछौँ। आउने हप्तादेखि हामी तेस्रो विषय या तेस्रो भागमा हामी प्रवेश गर्नेछौँ। अझै गहिरो कुराहरू हामी हेर्छौँ। जस्तै जस्तै मण्डली बढ्दैछ, के मुभमेन्टहरू सुरु भए हैन, कतिवटा आज भइरहेका मुभमेन्टहरू त्यो समयदेखि नै आएको हामी पाउँछौँ। के प्रचलनहरू आए त्यस्ता कुराहरू हामी हेर्नेछौँ। कसरी परमेश्वरले मानव इतिहासलाई चलाउनु भयो भन्ने कुराहरू हामी सिक्दै जानेछौँ। अनि आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। आजको क्लासको निम्ति हामी केही समय मिलेर प्रार्थना गर्नेछौँ। परमेश्वरको उपस्थितिमा हामी आफैलाई समर्पण गर्दै हामी प्रार्थना गरौँ। अनि आज हामीले यहाँबाट पाउने च्यालेन्ज के छ हाम्रो लागि, कि यसरी यी धर्मविदहरूले जसले दिन रात एक गरेर उनीहरूले परमेश्वरको वचनलाई उनीहरूले आज आधिकारिक रूपमा यसरी संसारमा स्थापित गर्ने काम उनीहरूले गरेको छ। अनि उनीहरूले जसरी भविष्यको बारेमा सोचेर उनीहरूले काम गरे, यदि हामीले पत्रहरू लेखेनौँ, यदि लेखिएको कुरालाई हामीले सही रूपमा त्यसलाई सही ठाउँमा ल्याएनौँ भने पछिको विश्वास कमजोर भएर जानेछ। आउने पिँढीहरू अझै विश्वासमा दुर्बल हुनेछन् भनेर उनीहरूले त्यहाँनिर ठुलो चुनौती लिएर काम गरे। अनि आज तपाईँ र मलाई कतिको प्रभुको राज्यमा हामी भित्र त्यो चुनौती आउँछ। कुनै पनि हामीले काम गर्दाखेरि प्रभु अहिलेको लागि मात्र नभएर भोलिको लागि, भोलि आउने मानिसहरू नेक्स्ट जेनेरेसनले योबाट आशिष पाउनुपर्छ भन्ने सोच हामीमा विकसित हुन सकोस्। अनि यसको लागि अहिलेदेखि नै हामीले एउटा परमेश्वरको प्रकाशनमा रहेर उहाँको अगुवाईमा रहेर हामीले निर्णयहरू गर्नुपर्छ। त्यसको लागि परिश्रम गर्नुपर्दछ। जुन जुन ठाउँमा प्रभुका दासहरूले परिश्रम गरे, मेहनत गरे, त्यो ठाउँमा पछिका मानिसहरूले त्यसको कटनी गरे, त्यसको आशिष अनुभव गरे। अनि आज तपाईँ र म पनि हामी कटनी गर्नको लागि बोलाइएका होइनौँ अहिले, तर आज हामी प्रभुको राज्यमा सुसमाचारको क्षेत्रमा आत्माहरू बचाउने कुरामा हामी लगानी गर्नको निम्ति बोलाइएका हौँ। प्रभुले जुन काम सुरु गर्नुभयो त्यसलाई कन्टिन्युएसन, त्यसलाई लगातारता दिनको निम्ति हामी बोलाइएका हौँ। अनि तपाईँ र म यसमा कतिको आज अटल भएर लागि परेका छौँ। हामीभित्र कतिको दर्शन छ, हामीभित्र कतिको बोझ छ। आज सबै कुरा हामीले सिस्टमेटिकल्ली सबै कुरा पाएका छौँ। सरल रीतिले हामीले हाम्रो विश्वासलाई एक्सर्साइज गर्न पाएका छौँ। कि यतिमै हामी सन्तृप्त भएर हामी जिउँदैछौँ कि या अझै हामी केही बोझ लिएर प्रभुको राज्यमा हामी काम गर्दैछौँ। प्रिय, पवित्र आत्माले हामीभित्र बोझ दिन चाहनुहुन्छ उहाँको राज्यको निम्ति। उहाँ हामीलाई चलाउन चाहनुहुन्छ जसरी उहाँले यी महान व्यक्तिहरूलाई जो साधारण भए पनि उनीहरूलाई महान रीतिले चलाउनु भयो। तपाईँ र म पनि पवित्र आत्माद्वारा यसरी नै सञ्चालित भएको उहाँ चाहनुहुन्छ। आउनुहोस् हामी केही समय प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मेरो जीवन हाजिर छ, म प्रभु तपाईँको राज्यको निम्ति केही गर्न चाहन्छु। तपाईँले मलाई कुन क्षेत्रमा चलाउन चाहनुहुन्छ, कुन कुराको लागि म बनिएको हुँ, कुन कुराको लागि म बोलाइएको हुँ, मलाई सहायता गर्नुहोस्। केही समय हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर आज साँझको समयको लागि, प्रभु यो सुन्दर घडीको लागि। यसरी तपाईँ परमेश्वर